यो खबर तत्काल सबैसम्म प्रवाह गर्दैन आग्रह गर्छु। अहिले म नारायणी नदी पुलमाथि छु। यो चितवनको नारायणी नदी पुलमाथि उभिएर बोल्दैछु। नारायणीको बहाव एकदमै बढ्न लागेको छ। रातिको समयमा धेरै बाढी बढ्न सक्ने अनुमान गरिएको छ। प्रहरीका तर्फबाट पनि सुरक्षा निकायका तर्फबाट पनि सतर्क रहन सबैलाई आह्वान गरिएको छ। म बिन्ती गर्छु यो पानी झरीका बेलामा यो नारायणीको आसपासमा बसोबास गर्ने हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले ख्याल गरिदिन आग्रह गर्छु। यो भिडियोलाई व्यापक सेयर गरिदिनु होला। अत्यन्तै बहाव बढ्ने अनुमान गरिएको छ। अहिले पुलमा आएर म तल हेर्दैछु, अहिले पनि तल बहाव बढ्दो छ, पानीको मात्रा बढ्दो छ। भोलि यो पानी रातभरि अत्यधिक बढ्ने अनुमान गरिएको कारणले नदी आसपासमा बस्नेहरूलाई भोलि अर्को कुनै घटना घट्न सक्छ, केही हुनसक्छ भन्ने हिसाबले यो भिडियोलाई व्यापक प्रत्येकले सेयर गरेर नागरिकलाई बचाउने एउटा कर्ममा सबैले सहयोग गर्न आग्रह गर्छु। म बिन्ती गर्छु भगवान रूपी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू नारायणी नदीको आसपासमा त्रिवेणीसम्मै बस्नुहुन्छ, गोलाघाट आसपास या यो आसपासमा बस्नुहुन्छ भने आज आफन्तीका घरतिर गएर कतै गएर बस्न आग्रह गर्छु। भोलि घटना घटेर पछुताउनुभन्दा आज नै हामी सचेत सजग रहन सकियो भने यस्ता घटनाबाट हामी जोगिन सक्छौँ, बाँच्न सक्छौँ। र अर्को कुरा, यो बाढी बढ्छ, दाउराहरू बगाएर ल्याउँछ, यही दाउराहरू समात्ने बाहनामा, मुढाहरू समात्ने बाहनामा आज हामी नदीमा पस्यौँ भने अर्को घटना निम्तिन सक्छ। त्यसकारण म बिन्ती गर्छु हजुरहरूले आफ्नो ज्यान जोगाउनु होला। यो मासे सबैसम्म प्रवाह गर्नु होला। पानीको मात्रा दिनभरि वर्षा भइरहेको छ। यो वर्षा बढ्ने अनुमान गरिएको छ। रातिको समयमा नदीको बहाव बढ्ने, बाढी आउने अनुमान गरिएको छ। र नारायणी नदीको आसपास मात्र होइन, समग्र रूपमा झरी परेका एरियामा रहेका सबै क्षेत्रका नागरिकहरू सचेत रहनु होला। पहाडी व्यक्तिलाई ख्याल गर्नु होला। यात्रा गर्दै हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ भने तपाईँहरू एकदमै सचेत सजग भएर यात्रा गर्न आग्रह गर्छु। र यो झरीको समयमा सकभर रातिको यात्रा नगर्नु होला। रातिको समयमा यात्रा नगरिदिन आग्रह गर्छु। यो घटना घट्न सक्छ, भोलि गाडी लिएर हिँड्नु होला, पहिरोहरू जाला, कहीँ केही हुनसक्छ। म बिन्ती गर्छु यो बेलामा कोही व्यक्तिहरू कहीँ कतै नहिँडिकन सचेत सजग रहन आग्रह गर्दै नारायणीको यो बहाव, यो पानीको मात्रा बढ्दो छ, रातभरि अत्यधिक बढ्ने अनुमान गरिएको छ। केही बेर अगाडि सुरक्षा निकायका तर्फबाट विपद व्यवस्थापनले सतर्क रहन आह्वान गरिसकेको हुँदा हजुरहरू सबैले यो विषयलाई मनमा राखेर बुझिदिन आग्रह गर्छु। यो भिडियो व्यापक सेयर होस्, सबैले सेयर गरिदिन आग्रह गर्छु। नमस्कार।